नमस्ते। आजको हाम्रो भिडियो एकाइ 14 रचनाबाट हुनेछ। यो एकाइबाट एसईई मा प्रश्न नम्बर 17 मा 4 मार्क्सको प्रश्न सोधिने गरेको पाइन्छ। अब कक्षा 10 मा पढ्नुपर्ने रचनाको प्रकारको बारेमा जानौं। बराबर क्षेत्रफल भएका दुईवटा समानान्तर चतुर्भुजको रचना। हामीले बराबर क्षेत्रफल भएको दुईवटा सचहरूको रचना गर्नुपर्ने हुन्छ। यसै गरी बराबर क्षेत्रफल भएका त्रिभुजको रचना। यसै गरी बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र त्रिभुजको रचना। यसै गरी दिएको चतुर्भुजसँग बराबर क्षेत्रफल हुने त्रिभुजको रचना। यसरी हामीले कक्षा 10 मा चाहिँ 4 प्रकारको रचना हामीले पढ्नुपर्ने हुन्छ। आजको भिडियोमा हामी बराबर क्षेत्रफल भएको दुईवटा समानान्तर चतुर्भुजको रचनाको एउटा उदाहरण हेर्छौं। अब रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि जानौं। सर्वप्रथम ज्यामितिका आधारभूत जानकारी र त्रिभुज र चतुर्भुजसँग सम्बन्धित साध्यहरू दिमागमा राख्नुहोस्। हामीले रचना गर्दा ज्यामितिका आधारभूत जानकारी, हामीले कम्पास कसरी चलाउने, कम्पासले कसरी कोणहरू खिच्ने जस्ता आधारभूत जानकारी, त्रिभुज र चतुर्भुजको विशेषताहरू र अघिल्लो पाठमा पढेको त्रिभुज र चतुर्भुजसँग सम्बन्धित साध्यहरू दिमागमा राख्नुपर्ने हुन्छ। अर्को छ प्रश्न ध्यान दिएर पढ्नुहोस्, राम्ररी बुझ्नुहोस् र रचना गर्नुपर्ने त्रिभुज चतुर्भुजको नाम के छ पत्ता लगाउनुहोस्। यदि प्रश्नमा भने अनुसार नामकरण भएन भने नम्बर पुरा पाइदैन। हामीले प्रश्न ध्यान दिएर पढ्नुपर्ने हुन्छ, त्यसलाई राम्ररी बुझ्नुपर्ने हुन्छ र हामीले रचना गर्नुपर्ने त्रिभुजको त्यहाँ नाम के दिएको छ, चतुर्भुजको नाम के दिएको छ त्यो राम्ररी पत्ता लगाउनु पर्छ। त्यही अनुसार हामीले नामकरण गर्नुपर्छ। हामीले रचना मिल्यो र नामकरण मिलेन भने पनि नम्बर पुरै पाइदैन। त्यसैले त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को छ प्रश्नमा भने अनुसार नमुना चित्र बनाउनुहोस् जसले तपाईलाई रचना गर्न सजिलो बनाउने छ। प्रश्न ध्यान दिएर पढेर बुझिसकेपछि अब त्यसलाई कसरी रचना गर्ने भनेर एउटा हामीले नमुना चित्र बनाउनु पर्ने हुन्छ। त्यो नमुना चित्र अनुसार हामीले कुन रेखा खिच्ने, कुन नाम कहाँ दिने भनेर प्रस्तुत नमुना चित्रमा हुन्छ। त्यो अनुसार हामीले वास्तविक रचना बनाउँदा हामीलाई सजिलो हुन्छ। अर्को छ रचना गर्दा सिसा कलमको प्रयोग गरी स्पष्ट र मसिनो रेखा खिच्नुहोस्, साथै नामकरण पनि सिसा कलमले नै गर्नुहोस्। हामीले रचना गर्दा के प्रयोग गर्ने, सिसा कलम प्रयोग गर्ने र त्यसले बनाएको रेखाहरू के हुनु पर्यो, स्पष्ट र मसिनो हुनु पर्यो। र हामीले रचना गरिसकेपछि नामकरण गर्दा पनि के प्रयोग गर्ने, सिसा कलम नै प्रयोग गर्ने। रचनामा कोणहरू खिच्दा कम्पासको प्रयोग गर्नुहोस्। हामीले रचनामा कोणहरू खिच्नु पर्ने हुन्छ। त्यो कोणहरू प्रोट्र्याक्टर होइन, के प्रयोग गर्नु पर्यो, कोण खिच्न कम्पासको प्रयोग गर्नु पर्यो। रचनाका चरणहरू उल्लेख गर्नु पर्दैन। रचनामा हामीले यो पछि यो गर्ने, यसो गर्यौं भनेर लेखिराख्नु पर्दैन। जस्तै हाम्रो बुकको इक्जाम्पलमा दिएको छ त्यसरी हामीले त्यो चरणहरू उल्लेख गर्नु पर्दैन। रचना गरेर तयार भएको चित्रलाई प्रयोगात्मक र सैद्धान्तिक रूपमा जाँच्नुहोस्। रचना गरिसकेपछि त्यो चतुर्भुजहरू अथवा त्रिभुजहरू, त्रिभुज चतुर्भुजहरू कसरी बराबर छ कि छैन त भनेर प्रयोगात्मक र सैद्धान्तिक रूपमा जाँच्नु पर्ने हुन्छ। र अन्तिममा कुन चित्र कुनसँग बराबर हो लेख्नु पर्ने हुन्छ। कुन त्रिभुज बराबर कुन त्रिभुज छ अथवा कुन त्रिभुज बराबर कुन चतुर्भुज छ, कुन चतुर्भुज बराबर कुन चतुर्भुज छ, त्यो कुरा हामीले अन्तिममा स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ। रचना गर्नुभन्दा अगाडि यी कुराहरू दिमागमा राख्नुभयो भने रचना गर्न सजिलो हुनेछ। अब हामी बराबर क्षेत्रफल भएका दुईवटा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने कुरा सिक्छौं। यहाँ एउटा प्रश्न छ, भुजाहरू एबी बराबर 4 सेन्टिमिटर, एडी बराबर 6 सेन्टिमिटर र एंगल बीएडी 60 डिग्री भएको समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल हुने एउटा कोण 45 डिग्री भएको सच रचना गर्नुहोस् भन्छ प्रश्नले। यसलाई रचना गर्नुभन्दा अगाडि कुन अवस्थामा चाहिँ समानान्तर चतुर्भुजहरू
बराबर हुन्छन् भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। हामीले अगाडि पढाएका छौँ एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ भनेर पढाएका छौँ। त्यसकै आधारमा हामी अब यसमा रचना गर्छौँ। अब हामी रचना गर्नुभन्दा अगाडि नमुना चित्र बनाउनु पर्ने हुन्छ। त्यो नमुना चित्र बनाउन गइरहेको छौँ। यसको लागि हामीले यहाँ दुईटा भुजा एबी 4 सेन्टिमिटर र एडी 6 सेन्टिमिटर दिएको छ। हामीले एडी भुजालाई चाहिँ आधारमा राख्छौँ। एडी भुजा 6 सेन्टिमिटर। तपाईले रचना गर्दाखेरि प्राय लामो भुजालाई चाहिँ आधार बनाएर राख्नुभयो भने अलिक सजिलो हुन्छ। हामीले यहाँ एबी लाई पनि बनाउन सक्थ्यौँ, एडी लाई पनि बनाउन सक्थ्यौँ। कोण एंगल बीएडी दिएको छ। बी र डी लाई चाहिँ हामी दुईटा साइड मध्ये कुनै एउटा साइडमा राख्न सक्थ्यौँ। बी र डी लाई पोइन्टलाई हामी सी राखौँ। यहाँ 60 डिग्री हुन्छ। यसरी हामीलाई आवश्यक पर्ने एउटा सच एबीसीडी को निर्माण भयो। अब अर्को सचको लागि हामी ए भन्ने पोइन्टबाट 45 डिग्री खिच्ने। 45 डिग्री बनाउँथे। अब बीसीलाई अलिकति लम्बाएर डी सँग जोड्दियौ। यो पोइन्टलाई ई नाम राखौं। अर्को पोइन्टलाई एफ नाम राखौं। यसरी हाम्रो नमुना चित्र के भयो त तयार भएको छ। यहाँ यसको नाम नमुना चित्र भनेर लेखिदियौ। तपाईहरुले एक्जाममा पनि साइडमा रफ गरे जस्तै नमुना चित्र भनेर साइडमा बनाउनु होला। अब हामी स्केल, कम्पास, प्रोटेक्टरको प्रयोग गरेर रचना गर्छौं। म यहाँ स्टेप बाइ स्टेप भन्छु। तपाईहरुले पनि कम्पास, पेन्सिल, स्केल लिएर रेडी भएर बस्नु होला। स्केलको मद्दतले एउटा लामो धर्का तानौं। यो कति लामो हुनुपर्छ भनेर नाप्नु पर्दैन, एउटा लामो धर्का तान्ने। त्यसपछि हामीले अब एडी भुजा पत्ता लगाउन गइरहेछौं। त्यसको लागि एडी हामीलाई कति दिएको छ क्वेशनमा हेरौं। एडी 6 सेन्टिमिटर दिएको छ। कम्पासको प्रयोग गरेर, कम्पास र स्केल प्रयोग गरेर 6 सेन्टिमिटरको चाप हामी नाप्छौं। कम्पासको टुप्पोलाई 0 मा राख्ने र पेन्सिलको टुप्पोलाई 6 मा राख्दाखेरि 6 सेन्टिमिटरको चाप बन्छ। त्यो चापलाई हामी अघि हामीले तानेको लामो रेखामा काट्छौं। दुईटा पोइन्ट के हो पत्ता लाग्यो। त्यो दुईटा पोइन्टको नाम के राख्छौं ए डी। यो पोइन्टलाई हामी ए राख्ने नाम, यो पोइन्टको नाम हामी के राख्छौं डी राख्छौं। यसरी हाम्रो एडी भुजा पत्ता लाग्यो। तपाईहरु पनि सँगसँगै बनाउनु होला। ल अब यति बनाइसक्नु भयो भने अब ए भन्ने पोइन्टबाट हामी कम्पासको मद्दतले 60 डिग्री को कोण खिच्छौं। त्यसको लागि कम्पासको टुप्पो राख्नु पर्यो, ए मा राख्ने र आफुलाई मिल्ने गरी एउटा चाप काट्ने। तपाईको कपीमा कतिको साइजको मिल्छ त्यतै चाप काट्नु होला। यसरी यसरी चाप काटिसकेपछि कम्पासको त्यो चापलाई घटपट नगरिकिन, त्यो चापलाई घटपट गर्नु भएन। घटपट नगरिकिन कम्पास टुप्पोलाई यस ठाउँमा राखेर अहिलेको चापमा अर्को एउटा चाप काट्नु होला। यसरी चाप काट्ने। अब स्केल प्रयोग गरेर यसरी
दुईटा पोइन्टलाई हामी जोडौं। अब यो नापहरु पनि हामी लेख्दै जाउँ। कति कति नाप छ त्यो सबै भुजाहरुको कोणहरुको नाप लेख्दै जाउँ। एडी कति थियो? एडी 6 सेन्टिमिटर थियो। हामीले यहाँ एडी को नाप 6 सेन्टिमिटर लेखौं। अब हामी बी बिन्दु पत्ता लगाउन गइरहेका छौं। त्यसको लागि कम्पास र स्केल प्रयोग गरेर हामी कम्पासमा 4 सेन्टिमिटर को चाप नाप्छौं। कम्पासको टुप्पोलाई 0 मा र पेन्सिलको टुप्पोलाई हामी 4 मा राख्यौं भने 4 सेन्टिमिटर को चाप बन्छ। हामीलाई एबी 4 सेन्टिमिटर दिएको थियो, त्यही भएर हामीले 4 सेन्टिमिटर को चाप नाप्नु पर्ने भयो। अब कम्पासको टुप्पोलाई ए बिन्दुमा राखेर अघि हामीले खिचेको 60 डिग्री को रेखालाई काट्ने। यो काटेको बिन्दु के हुन्छ? बी हुन्छ। अब सचको सम्मुख भुजाहरू बराबर हुन्छ भन्ने तथ्यको प्रयोग गरेर हामी सी बिन्दु पनि पत्ता लगाउँछौं। हाम्रो यो चाप एबी चाप जति हुन्छ बीसी चाप पनि के हुन्छ? त्यति नै हुन्छ। त्यसैले कम्पासको टुप्पोलाई डी बिन्दुमा राखेर एउटा चाप काट्छौं। अघि काटेको बिन्दुको नाम बी राखौं। फेरि अब सचको सम्मुख भुजाहरू बराबर हुन्छ भन्ने तथ्यको आधारमा एडी भुजाको नाप जति हुन्छ बीसी भुजाको नाप पनि त्यति नै हुने भएकोले सी पोइन्ट पत्ता लगाउनको लागि एडी को चाप नापौं। कम्पासको टुप्पोलाई ए र पेन्सिलको टुप्पोलाई डी मा राखेर एडी को चाप नापौं। अब कम्पासको टुप्पोलाई बी मा राखेर अघि हामीले काटेको चापमा अर्को चाप काटौं। यो काटेको बिन्दुको नाम के हुन्छ? सी। यो बिन्दुलाई हामीले सी नाम राखौं। अब बिन्दुहरू जोडौं। स्केलको प्रयोग गरेर बी र सी जोडौं। त्यस्तै गरी डी र सी पनि जोडौं। अब एउटा समानान्तर चतुर्भुजको रचना भयो। एबीसीडी समानान्तर चतुर्भुजको रचना भयो। अब हामीले यो समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल भएको अर्को एउटा समानान्तर चतुर्भुजको रचना गर्नुपर्ने हुन्छ, जसको चाहिँ एउटा कोण कति हुनु पर्यो? 45 डिग्री हुनु पर्यो। त्यसको लागि कम्पासको प्रयोग गरेर ए बिन्दुबाट 45 डिग्री खिच्नु पर्यो। त्यसको लागि कम्पासको टुप्पोलाई ए मा राखेर अहिको चाप बराबर बनाउने। त्यसपछि हामीले अब 45 डिग्री खिच्दा 90 डिग्री खिचेर 0 र 90 डिग्रीको बिचमा पनि गर्न सक्छौं। 30 डिग्री खिचेर 30 र 60 डिग्रीको बिचमा पनि हामी खिच्न सक्छौं। हामी यहाँ 30 डिग्री खिचेर 30 र 60 को बीचबाट 45 डिग्री खिच्दैछौं। 30 डिग्री खिच्नलाई 60 डिग्रीबाट र 0 डिग्रीबाट चाप नापेर काट्ने। अब यो काटिएको चाप र बिन्दु ए लाई जोडेर चापमा मात्र चिन्ह लगाउने, सानो चिन्ह लगाउने। यसरी सानो चिन्ह लगाउने। यो 30 डिग्री हो। अब 30 डिग्री र 60 डिग्री को बीचमा पनि एउटा चाप काट्ने। कम्पासको टुप्पोलाई 60 डिग्रीमा राखेर एउटा चाप काट्ने। कम्पासको टुप्पोलाई 30 डिग्रीमा राखेर त्यसमा चाप काट्ने। यो काटेको चापमा चाहिँ 45 डिग्री
कोण बनेको हुन्छ। अब यसलाई पनि जोड्दियौँ। अब यसलाई यसरी स्केलको प्रयोग गरेर हामी जोड्छौँ। यो रेखाले बीसी रेखालाई काटेको बिन्दुलाई हामी एफ मान्दियौँ। एफ बिन्दु हुन्छ। अब फेरि यो सचको पनि सम्मुख भुजा बराबर हुन्छ भन्ने तथ्यको आधारमा एडी भुजाको नाप जति हुन्छ एफ ई भुजाको नाप त्यति नै हुन्छ। हामीले नमुना चित्रमा हेर्दै बनाउँदैछौँ। ई भन्ने पोइन्ट हामी पत्ता लगाउन गइरहेछौँ। अब एडी को नाप जति हुन्छ एफ भन्ने बिन्दुदेखि त्यति नै चापमा हामीले काट्दाखेरि त्यहाँ ई बिन्दु के हुन्छ पत्ता लाग्छ। त्यसैले हामीले एडी जति छ त्यति नै हामीले चाप काट्यौँ। अब यो बीसी भन्ने भुजालाई लम्ब्याउँ। बीसी भुजालाई लम्ब्याउँदा काटिएको बिन्दु चाहिँ कुन हो त? ई बिन्दु हो। यसको नाम हामीले अब ई राखौं। अब स्केलको प्रयोग गरेर डी र ई बिन्दुलाई जोडौं। अब बाँकी भुजाहरूको नाप पनि लेखौं। एबी भुजाको नाप 4 सेन्टिमिटर थियो। एबी को नाप 4 सेन्टिमिटर लेखौं। कोणहरूको पनि नाप लेखौं। यो नापहरू चाहिँ तपाईले सुरुमै बनाउँदै लेख्दै गर्दा हुन्छ। मैले अघि छुटेको थियो त्यही भएर अहिले लेख्दै छु। अब अर्को कोण थियो 60 डिग्री, त्यसलाई पनि लेखौं। अर्को सचको कोण 60 डिग्री थियो। यसरी प्रश्नले भने अनुसार दुईवटा सचहरू बराबर क्षेत्रफल भएको दुईवटा सचहरूको रचना हामीले गर्यौं। कुन आधारमा यो बराबर छ भनेर हामी सैद्धान्तिक रूपमा हेर्दा पनि हामीले अगाडि पढेको साध्य अनुसार एउटै आधार एडी र उही समानान्तर रेखा एडी र बीई बीच रहेको सच एउटा एबीसीडी भयो र अर्को सच एडीईएफ छ। त्यो दुईटा के छ एकअर्कामा बराबर छ। अब अन्तिममा चित्रमा कुन कुन सचहरू बराबर छन् भनेर नाम सहित लेख्दियौं हामीले। सच एबीसीडी बराबर सच एडीईएफ हुन्छ भनेर लेखौं।